एकजना अभिभावकले यहाँ प्रश्न राख्नुभएको छ, मेरो बेबी प्रिटम हो, बर्थ वेट 1.6 केजी थियो, नाउ 9 मन्थ रनिङ हुँदा 5.5 केजी छ, वेट गेन नै भएन, के गर्ने होला भनेर भन्नुभएको छ। तपाईँको बच्चाको अब वेट हेर्दाखेरि त्यति सन्तोषजनक रूपमा वेट गेन भएको छैन, वेट गेन हुनको लागि तपाईँले अब न्युट्रिसन डायट्री इन्टेकै हो, अब तपाईँले कसरी खुवाउनु भएको छ, अब प्रिटम बेबी हुँदाखेरि तपाईँले अब आइरन, मल्टिभिटामिन, क्याल्सियम, भिटामिन डी 3 दिनुभयो कि भएन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ, भाइटामिन आइरन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ बच्चाको लागि, अब यो कुरा एकदमै इम्पोर्टेन्ट हो। तपाईँले रेगुलर फलोअप चाहिन्छ, हामी धेरैमा के प्रब्लम हुन्छ भन्दा एकचोटि प्रिटम बेबी डेलिभरी भएपछि ल्याएपछि अलिकति आइरन अब सुरुमा जुन मेडिसिनहरू प्रेस्क्राइब हुन्छ र त्यो सकिएपछि फार्मेसीले पनि अब हामीले पनि लङ टर्म दिँदैनौँ, फलोअपमा बोलाउँछौँ 1 महिना 2 महिनामा, र फलोअपमा बोलाएको टाइममा नजाने र त्यो दबाई सकिएपछि त्यो आइरन भिटामिनहरू सकिएपछि अनि हामी फलोअपमा नजाने, बिरामी नभइकन नजाने चलन हुन्छ। तपाईँको प्रिटम बेबीलाई तपाईँले रेगुलरली फलोअपमा जानुभयो कि भएन त्यो पनि इम्पोर्टेन्ट हुन्छ, डायट्री काउन्सिलिङ लिने हामीमा चलन नै हुँदैन, त्यो भएर चाहिँ अब तपाईँले बच्चालाई के कसरी खुवाइराख्नु भएको छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। मेन वेट गेनको लागि तपाईँले पोषिलो खानेकुराहरू दिनु पर्ने आवश्यकता हुन्छ, न्युट्रिसनल इन्टेकै भनिन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो भएर चाहिँ तपाईँले मैले दिने सल्लाह भनेको भाइटामिन आइरनहरूले शरीरलाई चाहिने आवश्यक इन्जाइमको लागि, यो तपाईँको इन्जाइम रिजेनेरेसन भन्छौँ, इन्जाइमको डेभलपमेन्टको लागि, शरीरलाई चाहिने अन्य आवश्यक कार्यको लागि सहयोग गर्ने हो भिटामिन आइरनहरूले, र आइरनले रगत बढाउनलाई सहयोग गर्छ। नत्र भने वेट गेनको लागि तपाईँले पोषिलो खानेकुराहरू जुनमा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, फ्याट हो, यो चिल्लो पदार्थहरू भएको यस्तो चिजहरू भएको पोषिलो चिज नै दिनुपर्ने हुन्छ। यसको लागि तपाईँको बच्चाको वेट गेन भएको छैन भने बालरोग विशेषज्ञसँग नै सम्पर्क राख्नुहोला, र बच्चाको अब प्रिटम भएपछि अरू केही पो समस्या छ कि, रिकरेन्ट युटिआई भन्छौँ, पिसाबको इन्फेक्सन भएर बच्चा बिरामी भइराखेर भित्रभित्र वेट गेन नभएको हो कि, अन्य अरू केही समस्याहरू पो छ कि, रोगहरू पो छ कि, यसको लागि पनि तपाईँले जाँच गराउनु पर्ने हुन्छ।